यहाँ ट्यागै ती द्या त्यही द्या दिइराखिएको अवस्था छ एकदमै हजुर हो हो डरलाग्दै मान्छे हो यस्तो अब डरलाग्दो भनेर अब चलचित्रमा चाहिँ एकदमै डरलाग्दो ओके हजुर अनि अब आफ्नो आफ्नो आफैले किन बयान गर्ने बाहिर चाहिँ एज अ हामी त्यस्ता घटनाहरू पनि घट्यो होला नि गाली गर्ने ओर्ने घट्या छ धेरै मलाई एकचोटि त्यो उता दाङमा जाँदाखेरि एकजना बुढी मान्छेले मुखाभरि थुकिदिनु भएको छ बुढी हुनुहुन्थ्यो उहाँले थुकिदिनु भएको छ झापामा मलाई इँटाले नै झटारो हिर्काएका छन् होइन विभिन्न प्रकारको जस्तै गाडी चढ्दा पनि अबै गुन्डा आएछ भनेर मान्छेहरू बसबाट पनि ओरेर अर्को बसमा गएको छ तपाईँको त रेप सिन पनि दर्दनाक पनि होइन त्यो भएपछि चाहिँ अनि पछि फिल्म हेरिसकेपछि चाहिँ अनि हामीले त फलानु फिल्म हेरौँ नि भन्दा नि उहाँहरूलाई चाहिँ खुसी लाग्यो आफूले कता कता अप्ठ्यारो अप्ठ्यारो लाग्दा जस्तो लाग्यो आफूले क्या किन मैले त्यहाँ रेप गरेको रेप गरेको छु नि त होइन अनि त्योभन्दा पनि अब जस्तै अब आमालाई फिल्म देखाउनु लानु पऱ्यो भने के गर्ने रेप सिन छ मेरो बुढी आमाले त्यो बुझ्नुहुन्न बुझ्नुहुन्न छोराले बर्बादै गरेछ भन्दा मेरो आमाले चाहिँ पछि चाहिँ मान्छेको अगाडि गाल्ने गरी ए बजिया के गरे तैँले भनेर गाली गर्नुहुन्छ नि आमाले होइन अब आफ्नो परिवारको व्यक्ति चाहिँ हिरो भइदियो भने चाहिँ मेरो फलानु हिरो मेरो छोरा हिरो मेरो बुढा हिरो मेरो मिसेसलाई नि होइन मेरो बुढा हिरो नि फलानु भन्न पाउँथेँ नि होइन तर त्यहाँ चाहिँ त्यो कुरो पाएन मेरो बुढा त गुन्डा एकदम फाइट राम्रो खेल्ने हिरो चाहिँ मैले नाउँ लिनु पर्दाखेरि उहाँको नाउँ लिँदाखेरि हाम्रो शिवश्रेष्ठ दाई हुनुहुन्छ उहाँको फाइट चाहिँ एकदम कन्ट्रोल छ है एकदम कन्ट्रोल छ अब कतिपय हिरोको चाहिँ नाउँ लिन पनि मन लाग्दैन उहाँले चित्त दुखाउनु होला होइन अलिकति भन्दै राईसामासँग फाइट अघि शिवदाईसँग फाइट कन्ट्रोलमा खेल्नुहुन्छ भन्नुभयो राईदासँग फाइट खेल्दा उसको चाहिँ अलिकति अलिकति फोर्स बढी हान्ने उसले चाहिँ उसको चाहिँ अलिकति फोर्स बढी हान्ने हुन्छ उसको होइन तर राइस पनि राम्रो छ उसँग धेरै फिल्महरू गराएको छु मैले सबैसँग धेरै धेरै फिल्महरू त गराएको छु नगरेको त खासै कोही पनि कहिलेकाहीँ राईसामालको रियल फाइट पनि पर्नुमा पर्नुभयो पहिला पहिला त उहाँले नि हिर्काउनु भएको छ मलाई उहाँले हिर्काउनु भएको छ उहाँलाई नि अलिक साउ बिहा त तिरे पनि छु नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राजश्रेष्ठको दर्शकबिन सदास्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु दसैँ नजिक आइसकेको छ दसैँलाई रमाइलोसँगले मनाइराख्नु भएको होला मनाउने सोचमा हुनुहुन्छ होला किनबेच सुरु भइसक्यो होला विभिन्न प्रकारका दसैँका लागि आवश्यक पर्ने कुराहरू लुगा किन्ने क्रम जारी होला हामी यहाँ रमाइलो गर्ने क्रममा छौँ तपाईँलाई पनि रमाइलो गराउने क्रममा छौँ आजको मेरो गेस्टको बारेमा कुरा गरौँ नेपाली चलचित्र उद्योगका विशिष्ट व्यक्तित्व हुनुहुन्छ लगभग 150 बढी चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ र अभिनयमा एउटा यस्तो छाप छोड्नु भएको छ कि उहाँलाई सबैले डरलाग्दो मान्छे भनेर भन्छ डरलाग्दो भनेर कि हेर्दै एक किसिमको नेपाली चलचित्र उद्योगका सफल खलनायक मध्येका एक आजको मेरो गेस्ट हुनुहुन्छ लामो समयदेखि तपाईँले भन्नुभएको थियो नेगेटिभ क्यारेक्टर गर्ने कलाकार फल्ला फल्लालाई बोलाउनु न भन्नुभएको थियो तपाईँकै रोजाइअनुसार तपाईँहरूले नै भनेअनुसार आज मैले एउटा त्यस्तो खलनायकलाई स्टुडियोमा निम्त्याएको छु जोसँग फिल्ममा हेर्दा त डर लाग्दै मान्छे हुनुहुन्छ उहाँ हुनुहुन्छ एकदमै लोकप्रिय दर्शकले मन पराउनु भएका कलाकार मुकुन्द थापा स्वागत छ यहाँलाई धन्यवाद अब दाइ हिजो आजको व्यस्तता कस्तो छ यहाँ अब जति व्यस्तता भए पनि होइन म व्यस्त त व्यस्तै छु विभिन्न कामहरूमा आफ्ना कामहरू व्यक्तिगत कामहरू पनि छन् होइन फिल्मी कामहरू पनि छन् विभिन्न कामहरूमा अब संस्थाहरू पनि अलिअलि हल्का फुल्का कामहरू गरिराखेको छु होइन त्योहरू व्यस्तै छु अब त परिवारलाई पनि टाइम दिनु पर्यो एकदम हजुर होइन मैले अघि पनि सुरुवात त भने ओपनिङ गर्दा नै नेपाली चलचित्र उद्योगको डरलाग्दो मान्छे यहाँलाई ट्यागै ती त्यही दिइराखिएको अवस्था छ एकदमै हजुर हो हो डरलाग्दै मान्छे हो यस्तो अब डरलाग्दो भनेर अब चलचित्रमा चाहिँ एकदमै डरलाग्दो ओके हजुर अनि अब आफ्नो आफ्नो आफैले किन बयान गर्ने बाहिर चाहिँ एज अ हामी ह्युमन दुई खालको क्यारेक्टर गरियो होइन एकदम एकातिर स्क्रिनमा ताल पर्याउने त्यो बाहिर देखेको मान्छेलाई नै सिध्याउँछ सिध्याइदिनु जस्तो खालको रोल गर्नुहुन्छ एकदम बाहिर एकदमै प्यारो प्रकारको मायालु प्रकारको केयरिङ माया गर्ने त्यो दुई खालको क्यारेक्टर गर्दा कतिको गाह्रो हुन्छ स्क्रिनमा देखिने रूप र रियल लाइफमा देखिने दुईवटा डबल रोल देखियो क्या यहाँको कतिको गाह्रो हुन्छ त अलिकति अगाडि चाहिँ नि सुरुवातीमा चाहिँ त्यो चाहिँ टाइम कति थियो 1995 भनौँ न 95 त्यो बेलामा चाहिँ नि
हामी अलिअलि हामी हिट भइसकेको थियौँ होइन. त्यतिखेर चाहिँ के लाग्थ्यो भने एकदमै चाहिँ समस्या पनि थियो, हामीलाई समस्या पर्थ्यो क्या. अनि अब यो आर्टिस्टहरूले अलिकति कुरा नबुझेको बेला जस्तो त्यस्तो थियो होइन. त्यतिखेर चाहिँ सामाजिक सञ्जालहरूको अलिक कमी थियो, थिएन नै भनौँ न होइन. त्यतिखेर चाहिँ नि यो चाहिँ गुन्डै हो, यो भिलेनै हो, यो नराम्रो मान्छे हो भन्ने जति पनि मान्छेहरूले फिल्म हेर्नुहुन्थ्यो उहाँलाई त्यस्तो किसिमको छाप हुन्थ्यो होइन. अब अहिले चाहिँ नि अलिकति सजिलो पनि भएको छ होइन. अहिले चाहिँ त्यस्तो लाग्दैन मान्छेहरूलाई, त्यस्तो लाग्दैन पनि. दर्शकहरूले गुन्डा भने, भिलेन भने, नराम्रो मान्छे भने, त्यो भन्दा चाहिँ यहाँलाई कस्तो फिल हुन्छ? मलाई चाहिँ रमाइलो लाग्छ किनभने मेरो त पेसा नै त्यही हो नि होइन. मेरो सेक्टर नै के भन्दा गुन्डा भिलेन हो नि त. एज अ भिलेन भएपछि त गुन्डा भनेर गाली नै गरि नै हाल्ने कुराहरू हो होइन. त्यस्ता घटनाहरू पनि घट्यो होला नि, गाली गर्ने ओर्ने घटेको छ. दर्शकलाई सेयर गरिदिनु. म त त्यस्तो घटनाहरू घटेको छन्. जस्तो के भन्दा मलाई एकचोटि त्यो उता दाङमा जाँदाखेरि एकजना बुढी मान्छेले मुखाभरि थुकिदिनु भएको छ. बुढी हुनुहुन्थ्यो, उहाँलाई थुकिदिनु भएको छ. झापामा मलाई इँटाले नै झटाएर हिर्काएका छन् होइन. विभिन्न प्रकारको जस्तै गाडी चढ्दा पनि अबै गुन्डा आएछ भनेर मान्छेहरू बसबाट पनि ओरेर अर्को बसमा गएको छ. त्यस्तो घटनाहरू हुँदाखेरि आफैले कस्तो कस्तो होइन, कस्तो कस्तो अमिलो अमिलो फिल के, अब के भन्ने अब होइन. अब मेरो कारणले गर्दाखेरि कोही मान्छेहरू गाडीबाटै झरेर अर्को बसमा गयो भने नि बरु म अर्को बसमा जान पाएन हुन्थ्यो जस्तो हुन्थ्यो कि. पहिला किनभने हामीसँग गाडी थिएन, आफ्नो प्राइभेट साधन थिएन होइन. अनि एउटै बसमा यात्रा गर्दाखेरि कतिपय बेला त्यस्तो हुन्थ्यो कि. अनि त्यो बेलामा चाहिँ यस्तो मास्कहरू भन्ने थिएन कि. अहिले चाहिँ यो कोभिड आएपछि, कोरोना भएपछि होइन, धेरै मास्कको युज गर्यो नि मान्छेहरूले होइन. त्यो अगाडि पनि थियो तर मान्छेले युज गर्दैन थियो होइन. अनि त्यो हाम्रो टाइममा चाहिँ नि, अनि म एउटा फेटा राखेर हिँड्थेँ कि. बस चढ्ने भएपछि बस चढ्ने बित्तिकै फेटाले मुख सोपिदिने, क्याप एउटा लाउने, अनि आफू कहाँ पुगिन्छ त्यसपछि मात्रै निक्ने. त्यस्तो त्यस्तो पनि गर्थेँ मैले. त्यो बेला हुन्छ नि तपाईँलाई थुक्नु, इँटाले हान्नु, पिट्नु आउनु, तपाईँलाई देखेर पर भाग्नु, करियर वाइज तपाईँको सफलता हो होइन. तर पर्सनल्ली त तपाईँको असफलता भयो होइन. तपाईँ त समाजबाटै एकदमै हेपिएको जस्तो, उहाँलाई हटाइएको जस्तो, समाजबाट तिरस्कार गरिएको जस्तो पनि भयो नि त होइन. कस्तो फिल हुन्थ्यो त्यो बेला चाहिँ समाजले? त्यो गाडी चढ्ने बेलामा तपाईँलाई देख्दा ऊ पर पर भाग्ने, तपाईँलाई पिट्ने, बुढी आमाले थुक्दिने, कस्तो फिल हुन्थ्यो तपाईँलाई? मैले कहिले चाहिँ कस्तो लाग्थ्यो भने, मैले एउटा चाहिँ नि मेरो त्यो सफलता हो, मेरो अभिनय खारिएको अभिनय हो होइन. नेगेटिभमा हुनुपर्ने गुण हो त्यो होइन. त्यो मैले पर्दामा गरेको कुराहरू चाहिँ नि यता अडियन्सहरूलाई चाहिँ त्यो प्रभाव पऱ्यो, जनतालाई त्यो प्रभाव पऱ्यो. त्यो त मेरो एकदमै सफलता हो होइन. अर्को चाहिँ के लाग्थ्यो भने, मैले किन यस्तो चाहिँ नेगेटिभ रोल गरेँ होला जस्तो त्यो फिल चाहिँ हुन्थ्यो मलाई क्या. तर पछि चाहिँ अब थाहा हुन्छ नि त, फिल्मको एउटा हामी चाहिँ त्यो भिलेन भन्दा पनि कलाकार हो नि त, कलाकार भन्न पाइयो नि त. कलाकार भएपछि त त्यो त चोखो शब्द कलाकार भन्ने चारवटा त्यो अक्षरको होइन. त्यसले गर्दाखेरि चाहिँ म भिलेन हुँ भन्दा नि म चाहिँ कलाकार हुँ है, त्यो चाहिँ गर्व महसुस हुन्थ्यो कि. ओके, त्यताबाट चाहिँ आफूलाई खुसी बनाउने बहाना चाहिँ मिल्थ्यो. मिल्थ्यो मिल्थ्यो. समाजमा दुई प्रकारको मान्छे देखियो, नराम्रो मान्छे, राम्रो मान्छे. तपाईँले फिल्ममा नराम्रो मान्छेलाई प्रतिनिधित्व गरिराख्नु भएको छ, तर म्यासेज दिँदा चाहिँ राम्रो मान्छेको पोजिटिभ म्यासेज दिइराख्नु भएको छ. नर्मल्ली भन्ने हो भने दाइ, राम्रो मान्छेले राम्रो म्यासेज दिनलाई जति कन्भिन्स गर्न सजिलो हुन्छ, नराम्रो मान्छेले राम्रो म्यासेज दिन कन्भिन्स गर्नलाई गाह्रो हुन्छ. यहाँहरूले नराम्रो बनेर राम्रो म्यासेज दिनुभएको छ, कतिको गाह्रो हुन्थ्यो त्यो म्यासेज फ्लो गर्नको लागि चाहिँ? एकदम धेरै गाह्रो क्या. गाह्रो हुन्थ्यो है. एउटा के हुन्छ भने, हाम्रो समाजमा छ नि कतिपय घटनाहरू, घटेका घटनालाई हामी त्यो घटेको एउटा समाजमा घटेको घटनालाई हामीले एउटा पात्र बनेर छ नि, त्यसलाई एउटा कथा बनाइएर, त्यो रियल घटना हो नि त, त्यसलाई चाहिँ पात्र बनाइएर, अनि त्यहाँ नराम्रो काम गर्ने व्यक्ति पनि हुन्छ होइन, राम्रो काम त्यसलाई सपोर्ट गरेर राम्रो गर्ने व्यक्ति पनि, यस्तो गर्नु हुँदैन भन्ने व्यक्ति हुन्छ नि. अनि मेरो काम चाहिँ नराम्रो व्यक्ति बनेर होइन, कतिपय चाहिँ घटेका घटनाहरू हुन्छन्, कतिपय चाहिँ समाजमा के हुन्छ भनेदेखि यस्तो प्रकारको घटना पनि घट्न सक्छ है भन्ने एउटा काल्पनिक कुराहरू हुन्छ. तर त्यो चाहिँ कतिपय मिल्न पनि जान्छ त्यो कुराहरू, क्या भोलि समाजमा यो घटना घट्न सक्छ भनेर त्यो पनि हुनसक्छ होइन. र त्यो घटनालाई हामीले एउटा पात्र भएर, घटेको घटनालाई एउटा पात्र भएर होइन, नराम्रो क्यारेक्टर भएर, अनि हामी चाहिँ नि उसलाई चाहिँ के भन्छ, समाजलाई एउटा म्यासेज दिँदाखेरि चाहिँ के भने, अब त्यो नराम्रो पात्रले त्यो समाजमा के गरेको थियो त,
त्यो गर्नु हुँदैन है भन्ने मेसेज दिनु पऱ्यो. त्यो व्यक्ति चाहिँ कहाँ छ भन्दा त्यो व्यक्ति त जेलमा हुन्छ, जेलमा होइन. र त्यही व्यक्ति जेलमा भएको व्यक्तिको मैले चाहिँ त्यो क्यारेक्टरको रोल गरे हुन्छ नि त. र त्यो व्यक्तिले जति दुःख पाएको छु त्योभन्दा बढी मैले बढी दुःख पाउँछु, किनभने त्यो व्यक्तिलाई त एउटा घटना घटायो, 10-8 पुलिसहरू आए, समात्यो, लिएर गयो, थुन्द्यो, उसले चाहिँ फैसला गरिदियो, सक्यो. तर हामीले गरेको चिज चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो त सबै जनताले हेर्छ, फिल्म हेर्ने मान्छे सबैले हेर्छ, होइन. त्यो अब रेल घटनामा आधारित भनेपछि त अनि मान्छेले के सोच्छ भने त्यो जेलमा गएको मान्छे चाहिँ त्यो त्यो घटना घटाउने त्यो मान्छे होइन कि त्यो फिल्ममा जो मैले गरेको क्यारेक्टर छ नि यो मान्छे हो नि त. नबुझ्ने मान्छेले त यसैले घटना घटाएको मान्छे हो त्यो समाज भनेर, अनि त्यो मान्छेहरू सबै नबुझेको मान्छेले खण्डेर अनि त्यही हो त्यसको रिजल्ट चाहिँ ढुङ्गाले हान्ने थुक्ने भनेको त्यो त्यो पात्र भएर आउँदाखेरि चाहिँ त्यो चाहिँ एकदम पीडा पनि छ, दुःख पनि छ, एकदम छैन. नर्मल्ली भन्दाखेरि जसलाई समाजले गुन्डा भनेको छ, गुन्डा भनेको नराम्रो काम गर्ने मान्छे होइन. र यदि कसैले त्यो गुन्डालाई गुन्डा भन्यो भने पनि उसले चित्त दुखाउँछ, मलाई गुन्डा नभनिदियोस्, जबकि ऊ रियलमा गुन्डा हो, नराम्रो मान्छे हो. तर तपाईँहरूलाई फिल्ममा नराम्रो गरेको कारणले गर्दा गुन्डा भन्छन् होइन. कस्तो लाग्छ, गुन्डाइले गुन्डा भन्दा चित्त दुखाउँछ, गुन्डै नहुँदा गुन्डा भन्ने शब्द चाहिँ आफूले बारेमा सुन्नुपर्छ, दाइहरूलाई चाहिँ कस्तो फिल हुन्छ? खलनायकलाई विशेष सुन्छ, अब हामी वास्तवमा गुन्डा चाहिँ होइन, हुँदै होइन, हुँदै होइन. र समाजले त गुन्डा देख्यो नि त फेरि होइन, गुन्डा भन्छ. मैले अघि नै भनिसकेँ हामी एउटा पात्र मात्र मात्रै हो, हामी पात्र मात्रै हो, त्यो रिलको पात्र हो हामीहरू होइन. त्यो लाइफको त्यो रियल लाइफको पात्र हामी गुन्डा होइन, रिलको पात्र गुन्डा हो. अरे कतिपय हामीले चाहिँ घटनाहरू घटेका सुनेका छौँ कि होइन, अब रियल गुन्डाहरू पनि छन्, ती गुन्डाहरू समाजसेवी गुन्डाहरू पनि छन् छन् होइन. हामीले सुनेका छौँ नि, धनीलाई लुट्ने र गरिब बस्तीमा लगेर त्यो लुटेको सामानहरू कसलाई दिने भन्दा लुटेको सामानहरू उनीहरूले गरिबहरू पालेको गुन्डाहरू पनि छ नि त होइन. त्यस्ता गुन्डाहरू पनि छन् नि त होइन, डाकाहरू छन्, त्यस्ता डाकाहरू छन्. र हामी चाहिँ कस्तो भन्दा गुन्डा हो तर फिल्मी गुन्डा हो, फिल्मी गुन्डा भए पनि फेरि हामी गुन्डा पनि हो है. फेरि कस्तो गुन्डा भन्दा जो मान्छेले अन्याय गरेको छ नि, अन्याय गर्ने मान्छेको अगाडि चाहिँ हामी न्याय दिने गुन्डा चाहिँ हो हामी. हामी न्याय दिन्छौँ नि त फेरि कसैलाई अन्याय पऱ्यो भनेदेखि, अन्याय गर्ने मान्छेलाई चाहिँ रेल ल्याम्पमा पनि हामी गएर तिनीहरूलाई चाहिँ एउटा कुरा मात्रै बोलिदियो भने पनि त्यो चाहिँ राम्रो कुरा हो. मान्छेको सोचाइ पोजिटिभ क्यारेक्टर, सकेसम्म नेगेटिभ क्यारेक्टर नगर्नु पाए हुन्थ्यो भन्ने नै सोचाइ हुन्छ कलाकारितामा लाग्ने मान्छेको. तर यहाँको रोजाइ नेगेटिभ नै भयो. हुन त यहाँले पोजिटिभ क्यारेक्टर नगर्नु भएको होइन, गर्नुभएको छ, तर पनि समाजले देख्दा, चलचित्र प्रेमी दर्शकले चिन्दा नेगेटिभ क्यारेक्टरमा मन पराउनु भयो, एउटा छाप छोड्नु भयो होइन. यो रोजाइ किन रह्यो, नेगेटिभ क्यारेक्टरको रोजाइ दाइको किन रह्यो? म चाहिँ नि मार्सल आर्ट खेलाडी है, म ताइक्वान्डो खेल्छु होइन. त्यसले गर्दाखेरि मसँग हाइट, आँखा पनि अलिकति त्यस्तै प्रकारको हेर्दा डर लाग्छ होइन, सबै मेरो सबै त्यही गुन्डा हुने खालको देखेछ नि क्या होइन. प्रड्युसरहरूले पनि डाइरेक्टरहरूले पनि होइन, गर हल्का काम गर्न सुरु गरिहाल्यो होइन. र त्यसैले चिन्न सुरु गऱ्यो क्या होइन, त्यसैले चिन्न सुरु गरिसकेपछि अनि अब त्यसमै लगाव बढ्दै गयो र त्यसमै नेगेटिभ रोलमै गइयो. र मैले एउटा दुइटा चलचित्रहरू चाहिँ नि मैले पोजिटिभ पनि गराएको छु होइन. अनि पोजिटिभ रोल गर्दाखेरि फेरि फाइदा चाहिँ भयो है, फेरि फाइदा के हो सुन्नु न, मैले गरेको पोजिटिभ रोल फाइदा भएछ क्या. मुकुन्द थापा नेगेटिभ रोल भन्ने बित्तिकै पहिला चाहिँ नि होइन पोस्टरहरू हुन्थ्यो नि त, 4-6 हुन्थ्यो होइन. टक्क त्यो पोस्टरमा चाहिँ नि टक्क मेरो चाहिँ नि फोटो आउने बित्तिकै होइन, अबै गुन्डा त मुकुन्द थापा, यो फिल्म हेर्नुपर्छ, ए खतरा फाइट हान्छ, खतरा डायलग बोल्छ, यो त डेन्जर छ भनेर मान्छेहरू हेर्न खोज्थ्यो, मान्छेहरू फिल्म हेर्थ्यो होइन. अनि टक्क अब फिल्म आयो, मान्छेहरू फिल्म हेर्न गयो होइन. फिल्म हेर्न जाँदाखेरि अब मेरो पोजिटिभ रोल हेर्दै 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 जनताले हेर्दै गयो होइन. अनि उनीहरूलाई के थियो, यो मान्छेले कहाँनिर चाहिँ कुरो बिगार्छ है, यसले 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 कहाँनिर चाहिँ यसले यसको नेगेटिभ हो, यसले कहाँनिर चाहिँ यसले गलत गर्छ है, यसले यसले कहाँ बिगार्छ भने मान्छे हेरेर आउँछ होइन. बिगार्दै बिगार्दै पोजिटिभ रोल हुन्छ, अनि उसले त्यो फिल्मै बुझ्दैन क्या, अनि फेरि एकचोटि हेर्न जान्छ क्या. ओके, अनि त फाइदा भइहाल्यो, डबल हेर्नु त त्यसले, डबल हेर्यो त्योबाट फाइदा होइन. हजुर, नेगेटिभ क्यारेक्टर गर्दा विभिन्न प्रकारको रोल गर्नुपर्ने हुन्छ, विभिन्न प्रकारको सिन दिनुपर्ने हुन्छ होइन. गाह्रो चाहिँ कुन चाहिँ हुन्छ, कुन चाहिँ सिन गर्दा चाहिँ आफूलाई पनि गाह्रो हुने, अलिकति यो चाहिँ नगर्नु पाए हुने भन्ने त्यस्तो हुन्छ? यस्तो यस्तो थियो क्या, यो के थियो भने
सिन चाहिँ नि सबै गर्नुपर्छ होइन. अब नेगेटिभ अघि नै हाम्रो कुरा चाहिँ के भन्छ, नेगेटिभ गुन्डा खलनायक जीवन पनि एउटै कुरामा घुमिराखेका छौँ होइन. अनि त्यो नराम्रो काम गर्ने व्यक्ति भनेको खलनायक भनेको छ नि. अब समाजमा अब केटीहरूलाई रेप गर्ने हुन्छ नि त होइन, रेप गर्ने छ. अनि मलाई सबभन्दा गाह्रो चाहिँ यो रेप गर्ने सिन चाहिँ नगर्न पाए नि हुन्थ्यो जस्तो लाग्छ क्या, किनभने आज म पनि एउटा चाहिँ नि परिवार भएको व्यक्ति, मेरो पनि आफन्तहरू छन्, परिवार छन्, साथीभाइ छन् होइन. म पनि परिवार होइन साथीभाइको विशेषहरू अब सबै एउटा भनौँ न सबैसँग घुलमिल भएको व्यक्ति हो नि त होइन, म एक्लो त होइन नि. अनि अब फिल्ममा चाहिँ त्यो रेप सिनहरू दर्दनाक रेप सिनहरू हुन्छ होइन, फेरि तपाईँको त रेप सिन पनि दर्दनाक पनि होइन. त्यो भएपछि चाहिँ अनि पछि फिल्म हेरिसकेपछि चाहिँ अनि हामीले त फलानु फिल्म हेरौँ नि भन्दा नि उहाँहरूलाई चाहिँ खुसी लाग्यो आफूले चाहिँ कता कता अप्ठ्यारो अप्ठ्यारो लाग्ला जस्तो लाग्यो आफूले क्या, किनभने मैले त्यहाँ रेप गरेको रेप गरेको छु नि त होइन. अनि त्योभन्दा पनि जस्तै अब आमालाई फिल्म देखाउनु लानु पऱ्यो भने के गर्ने, रेप सिन छ. मेरो बुढी आमाले त्यो बुझ्नुहुन्न बुझ्नुहुन्न, छोराले बर्बादै गरेछ भन्दा मेरो आमाले चाहिँ पछि चाहिँ मान्छेको अगाडि गाल्ने गरी ए बजिया के गर तैँले भनेर गाली गर्नुहुन्छ नि आमाले होइन. त्यो भएर चाहिँ नि मैले ती रेप सिनहरू गरिसकेपछि अब म चाहिँ मेरो आफ्नो परिवारबाट चाहिँ सबभन्दा पहिला त परिवारबाट बन्नु पऱ्यो नि त होइन. अनि मैले बुढीलाई लर देखाएँ त्यो यो यस्तो यस्तो हुन्छ, छोराछोरीलाई लर देखाएँ, सुटमा लर देखाएँ होइन. अनि त्यो देखिसकेपछि त यो त नाटक पो रहेछ, एउटा रेप सिन गर्ने बेलामा त्यत्रो मान्छेहरू हुँदो रहेछ त्यहाँ होइन. त्योभित्र त क्यामराम्यान हुन्छ, डाइरेक्टर हुन्छ, अडिटर हुन्छ, फाइटरहरू हुन्छ, टन मान्छेहरू हुन्छ, 50-100 मान्छेहरू हुन्छ. त्यहाँ त त्यस्तो काम हुँदैन भनेको ढुक्क भयो नि त. त्यो कारणले गर्दाखेरि अलिकति परिवारको रेस्पोन्स कस्तो हुन्छ? अब परिवारको रेस्पोन्स चाहिँ नि अब आफ्नो परिवारको व्यक्ति चाहिँ हिरो भइदियो भने चाहिँ मेरो फलानु हिरो, मेरो छोरा हिरो, मेरो बुढा हिरो, मेरो मिसेसलाई नि होइन, मेरो बुढा हिरो नि फलानु भन्न पाउँथेन होइन. तर त्यहाँ चाहिँ त्यो कुरो पाएन, मेरो बुढा त गुन्डा होइन त, मेरो बुढा त गुन्डा भने अर्को अर्को छ्या तेरो बुढा त, तेरो बुढा त, तेरो बुढा छ्या त्यहाँ हेर्दा म त्यो अस्ति एउटा फिल्ममा रेफ गरेर कस्तो छ्या तेरो बुढा त बदमार छ नि भने होइन. त्यस्तो प्रकारको हुन्छ. त्यो भएर चाहिँ परिवारमा चाहिँ त्योभन्दा पनि मलाई चाहिँ सबभन्दा मनपर्ने शब्द नै कलाकार है. किन मेरो बुढा गुन्डा किन भन्नु पऱ्यो, मेरो बुढा भिलेन किन भन्नु पऱ्यो, कसरी छ तपाईँको होइन श्रीमान के गर्नुहुन्छ भनेर सोध्यो भनेदेखि होइन कलाकार मुकुन्द थापा. ओके, त्यस्तो हो दाइले. अब 150 बढी मुभीमा काम गर्नुभयो होइन, स्ट्रगल कस्तो रह्यो यो क्षेत्रमा अहिलेको स्थानसम्म आइपुग्नको लागि? यहाँको स्ट्रगल चाहिँ कस्तो रह्यो? धेरै दुःख थियो. हामी फिल्म सुट गर्न जाँदाखेरि चाहिँ नि साइकल लिएर जान्थ्यौँ पहिला. ओके, साइकल चढेर चोबारसम्म पुग्नुपर्ने, अघि लिन आउँदैन थियो, गाडी हुँदैन थियो, केही हुँदैन थियो. कहिले कहीँ कतिचोटि त म हिँडेर पनि गएको छु, स्पोर्ट्ससम्म हिँडेर गएको छु. किनभने अब गर्न सुरु गरिसके त केही त गर्नुपर्छ होइन. जब मान्छेले दुःख गर्छ त्यो मान्छे होइन केही न केही पाउँछ नि. अनि परिश्रमको मेहनतको फल मिठो हुन्छ भने नि परिश्रम त गर्नु पऱ्यो नि होइन. यदि हामी चाहिँ नि सगरमाथा जानु छ भने मुखले मात्र सगरमाथा गएर भएन नि त. सगरमाथा जाने भनेर पहिलो पाइला सुरु गरेपछि नि सगरमाथाको टुप्पोमा इन्डिङ लास्ट पाइला सगरमाथा पुगेँ भनेर होइन. म पनि त्यो एकदमै चाहिँ तल्लो श्रेणीबाटै तल्लो बेसबाटै हिँडेर आज यो ठाउँमा पुगेको हुँ. एकदमै स्ट्रगल गरेको मैले, धेरै स्ट्रगल गरेँ मैले. कतिसम्म स्ट्रगल थियो तल्लो श्रेणीबाट स्ट्रगल गर्दाका दिनहरूलाई सम्झिनु पर्दा कतिसम्म दुःख गरे जस्तो लाग्छ? एकदमै एकदमै दुःख गरेँ मैले. एकदमै म त खाना पनि नखाइ नखाइ कुद्थेँ, म कुद्थेँ कलाकारिताप्रतिको म कलाकार थिएँ म. त्यस्तो थियो होइन, खानै नखाइ कुद्थेँ होइन. कसैले फिल्म बनाउँछ भने त्यो मान्छेले मलाई दिए पनि हुन्थ्यो कि जस्तो लाग्थ्यो. कतिखेर थियो भन्दा जब मैले मजदुर चलचित्रसम्म गरेँ होइन, जब मैले मजदुर चलचित्र गरेँ होइन. मजदुर चलचित्र गरिसकेपछि मलाई एकदम डर थियो मजदुर चलचित्रमा, एकदम डर थियो. किनभने मलाई त्यो मजदुर चलचित्र गरेर मलाई दिने मान्छे मैले अहिले पनि नाउँ लिनुपर्छ, मैले 1-2 नाउँ लिनुपर्छ है. मलाई यो फिल्म लाइनमा एकदमै चाहिँ नि इन्ट्रेस्ट भएको मान्छे, मलाई यहाँसम्म भित्र छिराइदिने मान्छे नारायण प्रधान दाई हुनुहुन्थ्यो. उहाँले चाहिँ के बसिरहेको फिल्म खेल्नुपर्छ तैँले, उहाँले हौसला दिनुभयो होइन. उहाँप्रति म कृतज्ञता गर्छु. उहाँले मलाई यो क्षेत्रमा लगिदिनुभयो नि त होइन. यो गर्नुपर्छ, जिम गर भन्नुहुन्थ्यो, जिम गर्थेँ म आफै, मार्सल आर्ट पूर्ण खेलाडी मान्छे होइन, च्याम्पियन भइसकेको मान्छे. म 3 च्याम्पियन होइन. अनि पुरै चाहिँ नि त्यो सुरु गरेर अनि पछि त्यहाँबाट म इन्ट्री गरेँ नि त, इन्ट्री गरेँ. अनि एउटा दुइटा फिल्महरूमा गरिसकेपछि
मलाई अलिकति इन्ट्रेस्ट बढ्दै गयो र पछि मैले नगर्ने पनि विचार गरेँ क्या, दुःख पनि छ, एकदम स्ट्रगल पनि छ, के गर्ने भने एकचोटि चाहिँ नगर्ने पनि विचार गरेँ, भयो पुग्यो जस्तो त्यस्तो पनि फिल भयो। अनि पछि चाहिँ नि मैले लिनै परिणाम सुरेन्द्र शाह थियो होइन, उहाँले चाहिँ नि मजदुर चलचित्र मजदुर चलचित्र बनाइसकेपछि मलाई नेगेटिभ भिलेन तिमीले गर्नुपर्छ मुकुन्द भनिसकेपछि मैले चाहिँ नि हुन्छ त भने तर फुल्ली नेगेटिभ गर्नु त मलाई गाह्रो हुन्छ नि, मलाई डर पनि लागिरहेको थियो क्या, तर जे पर्ला पर्ला ल गरौँ भनेर गरियो होइन, तर त्यसले सफलता हात पार्यो। ओके, भनेपछि मजदुर यहाँको टर्निङ पोइन्ट भन्दा हुन्छ एकदम, जब मैले मजदुर गरेर मेरो चलचित्र छोड भयो आयो नि होइन, त्यसपछि मैले त पछाडि नै फर्किनु पर्दैन, मलाई त फिल्मको लाइन लाग्न थाल्यो, त्यसपछि गर्दै गएँ गर्दै गएँ, चलचित्रहरू आउँदै गयो होइन, अनि अब मैले त्यो मैदान भन्ने चलचित्र पनि गरेँ, त्यो मैदान चलचित्र गरिसकेपछि त अब अहिले त मलाई मुकुन्द थापा भन्यो भने पनि को मुकुन्द थापा जस्तो लाग्न थाल्यो क्या, मैले त मलाई चाहिँ नि भीमसेन खत्री भन्ने जुन एउटा त्यो मैदान चलचित्रमा एउटा नाम ब्रान्ड भन्यो ब्रान्ड भयो होइन, त्यसले गर्दा अहिले त जहाँ जाँदा पनि भीमसेन दाई आयो भीमसेन दाई आयो भन्छ, कसैलाई मुकुन्द दाई भनेर बोलाइदियो भने त म त पछाडि फर्केर हेर्छु, कोही अर्को व्यक्ति छ क्या, त्यस्तो त्यस्तो एउटा ब्रान्ड भनिदियो, त्यस्तो ब्रान्ड भन्यो होइन, त्यसपछि धेरै चलचित्रहरू गरियो, धेरै दुःख गरियो होइन, यो दुःखको बावजुद चाहिँ आज यो ठाउँमा छैन, कहिले चाहिँ हुन्छ नि त्यो दुःखका क्षणहरूमा फेस गरिरहँदा यस्तो दिन चाहिँ आएको होइन, मैले यो रोजाइ मेरो गलत भयो, कलाकारिता रोजाइ गलत भयो, म कलाकारितामा लागेर काम छैन, मैले अब ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने खालका कुराहरू दिमागमा चाहेर नचाहेर आयो कि आएन? होइन, मेरो दिमागमा त त्यो आउँदै आयो आएन है, किनभनेदेखि अब साँच्चै कुरा गर्दाखेरि चाहिँ नि म घरको जेठो छोरा होइन, मलाई एकदमै मेरो बुवाको चाहिँ नि एकदम म साना हुँदाखेरि बुवाको डेथ भयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई मैले यो कुराहरू चाहिँ म यही बन्छु भनेर मैले चाहिँ नि कहिले पनि एउटा मिसन लिएर हिँड्न सकिनँ मैले, किनभने मेरो आमा हुनुहुन्थ्यो, आमा एक्लो हुनु भइसकेपछि मैले मेरो भाइहरू साना साना थिए होइन, भाइहरू सानो सानो अनि बहिनी सानो भाइ सानो, त्यो कारणले गर्दाखेरि मैले एउटा म यो बन्छु भनेर मिसन लिएर हिँड्न सकिनँ, मैले जे पाउँछु त्यही गर्दै हिँडेँ, त्यसपछि होइन गर्दै हिँडेँ, मैले नगरेको काम मैले नपाएको दुःख केही पनि छैन, हरेक क्षेत्रमा काम त्यो बाध्यता त रहर एकदम बाध्य, मैले जे पनि गर्नुपर्छ भनेर आफ्नो कामलाई रहरको रूपमा लिँदै अगाडि बढ्नु भयो, अथवा बाध्यतै थियो मैले गर्नै पर्छ गर्नै पर्छ त्यो पनि थियो होइन, ओके, अनि मेरो चाहिँ नि जस्तै मैले चाहिँ नि आर्मीमा जागिर खाएँ मैले, ओके, आर्मीमा जागिर खाएँ मैले, आर्मीमा मिसन गएँ म होइन, मिसनबाट आउने बित्तिकै मैले आर्मी पनि छोडिहालेँ, अब म जागिर खाँदिनँ किनभने मेरो चाहिँ नि मैले यहाँ ब्रेक हुनु हुँदैन, मैले केही गर्नुपर्छ मैले होइन, मेरो परिवारको लागि मैले केही गर्नुपर्छ भनेर सोचेर त्यो हुँदै गयो, खेल गेम खेल्दै गएँ, आर्मी पनि गएँ, खेलाडी पनि भएँ होइन, त्यसपछि हरेक कुरा के मैले नगरेको काम केही पनि छैन, ओके, सबै कुराहरू म गेम सबै गेम खेल्थेँ, म भलिबल त्यस्तै राम्रो खेल्थेँ, फुटबल त्यतिकै राम्रो खेल्थेँ, बास्केटबल खेल्थेँ म होइन, म चाहिँ एथलेटिक्स पनि दौडिन्थेँ, मैले नगरेको गेमहरू के, अनि यो समयले गर्दाखेरि मलाई दौडाइराख्यो कुदाइराख्यो कुदाइराख्यो, र यही समयसम्म कुद्दै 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 गएपछि अनि जब म फिल्म लाइनमा आइसकेर र फिल्म लाइनमा एकचोटि म ब्रेक गर्ने सोच पुगिसकेको थिएँ, अब यसको अब अल्टरनेटिभ अब के गर्नु जानुपर्छ भन्ने सोचाइ चाहिँ आयो सोचाइ आयो, र पछि जब मैले मजदुर गरिसकेपछि त्यसले अलिकति आशाको दियो बाल्यो क्या, अब यसलेबाट केही हुन्छ अब केही गरौँ भनेर लागेपछि अनि आज यो श्रेणीमा म आइपुगेँ, म त सबै दौडिराख्दाखेरि बिच थकाइ महसुस भयो कि भाइ? कहिले पनि मैले थकाइ महसुस, यदि मैले थकाइ महसुस गरेँ भने म त गन्तव्यमा पुग्दै पुग्दिनँ, मेरो परिवारको म भन्दा नि मेरो सिङ्गो परिवारको कुरा छ क्या, मेरो सिङ्गो परिवारलाई मैले कता लैजाने, भाइहरू सानो सानो छ दुइटा भाइहरू, उनीहरूलाई पढाउने जिम्मेवारी छ होइन, उनीहरूलाई हुर्काउने जिम्मेवारी छ, मेरो आमा हुनुहुन्छ, आमाको जिम्मेवारी मैले बोकेको छु, फेरि चाहिँ अब मैले फेरि त्यो बिचमा चाहिँ आमालाई सहयोग को ल्याउने भन्दाखेरि मैले एकदम चाँडो बिहा गर्नु पऱ्यो, छिटो बिहा गरेँ अनि बिहा गरिसकेपछि झन् अर्को जिम्मेवारी थप्यो होइन, त्यसरी बालबच्चा हुँदै गएँ अनि त्यो भएपछि अनि म त थकाइ मारेँ, मैले चान्सै पाइनँ। विवाह चाहिँ कलाकारितामा लागेपछि भयो अथवा कलाकारितामा लाग्नुभन्दा अगाडि नै? अगाडि नै भयो, अगाडि नै बिहा भइसकेको थियो मेरो। जब तपाईँ होइन कलाकार बन्छु भन्नुभयो, तपाईँको मनमा कलाकारिताप्रतिको अलिकति भए नि त्यो किराले टोक्न थाल्यो होइन, घर त भन्नुभयो होला नि, एकदम विशालालाई भन्नुभयो होला, विशाल एकदम यो कलाकारको त्यो सर्प छ नि गोमनको भन्दा नि डेन्जर, के त्यसले अलिकति टोकेर मान्छेले चिन्न थालिसकेपछि एउटा भूत सवार हुन्छ,
परिवारले ल ठिक छ कलाकार बन भनेर मम्मीले भाउजूले ओके भन्नु पो अथवा मम्मीले पनि होइन भन्नु पो अथवा भाउजूले पनि ल अलिक सोच्नुहोस् न बुढा त्यस्तो हुन्छ नि दाइ किन यो त भनेकै हो किनभने जब मैले पहिला मैले एउटा दुइटा फिल्ममा फाइट पनि खेलेँ होइन फाइट खेलेर त्यो हिरोले पिटेको देख्दाखेरि चाहिँ नि यो अब छोड्नु पर्ला यस्तो नगर्नुहोस् पनि भनायो मेरो मिसेसले पनि भन्यो अनि आमाले चाहिँ नि मजदुर चलचित्र मैले आमालाई जब मैले देखाउन लिएर आएँ होइन अलिकति राम्रो त लाग्यो तर त्यो जलसाप्रति गरेको त्यो अन्याय हेर्दाखेरि चाहिँ आमाले चाहिँ के गरे बाबु पनि भन्नुभयो होइन त्यो एउटा आफ्नै ठाउँमा छ र पछि जब चाहिँ नि त्यो लास्टमा इन्डिङमा मार्छ नि मारिसकेपछि मेरो बहिनी र आमा रोइरहेको थियो क्या छोरालाई सँगै फिल्म हेरिरहेको थिएँ फेरि सँगै फिल्म हेरिरहेको थिएँ अनि आमालाई मैले यसो घचघचाएर आमा म यिसु मरेको छैन भनेपछि अनि आमाले मलाई अँगाल हालेर हुनुभयो क्या यस्तो फिल्म त नगर बाबु भने आमा यो त नाटक हो आमा यो हामीले पहिला पहिला गाउँमा दसैँमा नाटक गर्थ्यौँ नि त ऊ त्यस्तै नाटक हो यो त केही पनि होइन बल्ल बिस्तारो बुझ्दै जानु पनि त्यो कुरा पछि त एडजस्ट हुनु थाल्यो होला होइन ओके अघि यहाँले फाइटको कुरा गर्नुभयो फाइट खाँदा खेल्दाखेरि कतिपय खाइन्छ होला कतिपय हुन्छ होला होइन कतिपय अवस्थामा त त्यो एक्ट भए पनि रियल पनि हुन्छ नि त होइन अब तपाईँ आफै कराटेको ताइक्वान्डोको खेलाडी सिक्स डन होइन कतिको गाह्रो हुन्थ्यो त्यो रियल फाइट चाहिँ खेल्नुपर्ने अवस्था आयो कि आएन अब बाहिर चाहिँ धेरै रियल फाइटहरू त बाहिर त धेरै फाइट गरियो एक जमानामा धेरै खेल्यो बाहिर त धेरै फाइट खेलियो भनेको त नचाहँदा नचाहँदा गुन्डा पनि हो होइन त्यो चाहिँ यस्तो थियो त्यो चाहिँ फाइट के थियो भने त्यो चाहिँ जो पीडितहरूको लागि चाहिँ लडिएको एउटा फाइट एउटा आफ्नै ठाउँमा थियो जब फिल्ममा मान्छेले चिनेर वाच गर्न थालिसकेपछि नि छोडियो होइन यो काम हो मेरो लागि ठिक छैन भनेर होइन म ब्याक भएर आफ्नो काम निरन्तर आफ्नो काम भने त रियल लाइफमा पनि दाइ त गुन्डा त बन्नु भएको रहेछ नि त त्यो त होइन मैले अघि नै मैले यही होइन यही कुरा आउँछ भने मैले पहिले यसको एन्सर दिइसकेँ गुन्डाहरू पनि विभिन्न प्रकारका हुन्छन् भने अब यो यो एउटा रहिहाल्यो होइन अनि अर्को चाहिँ के भनेदेखि फिल्मभित्रको फाइट चाहिँ के हुन्छ नि नकली फाइट हो सबै नकली फाइट हो तर यो एउटा कम्पोज फाइट हो नि त होइन कम्पोज फाइटमा एकजनाले मिस्टेक गर्दाखेरि दुवैजनालाई हानि हुन्छ होइन अब लामो लामो कम्पोज कहिलेकाहीँ लामो लामो फाइट मास्टर कहिलेकाहीँ अब हतार हतार हुन्छ लामो लामो फाइटहरू कम्पोज गर्दै हुन्छ नि होइन त्यसमा चाहिँ एकजनाले एउटा कम्पोज बिर्सिने बित्तिकै कसैको केही चाहिँ भाँचिहाल्छ अथवा कसैले कहीँ त्यस्तो घटना यहाँको धेरै पटक भएको छ सुरुम न धेरै पटक भएको छ मैले चाहिँ नि कहिले मेरो चाहिँ नि अब यहाँ भनौँ न अब यहाँ करङ्गै बाङ्गिया पनि छ लडेर के लडेर बाङ्गिएको छ होइन खुट्टा पनि अब कति पटक चाहिँ नि लडेर उ गरेर ठोकेर धेरै दिन पनि फ्र्याक्चर पनि भएको छन् यी घटनाहरू घट्छ किनभने यो काममा मेरो एउटा बानी चाहिँ के छ भने काम गरिसकेपछि एकदमै चाहिँ रेली जस्तो गर्न मन लाग्छ मलाई क्या एकदमै कुन हिरोसँग फाइट खेल्दा चाहिँ मजा हुन्छ त आफ्नो करियरमा एकदम फाइट राम्रो खेल्ने हिरो चाहिँ मैले नाउँ लिनु पर्दाखेरि उहाँको नाउँ लिँदाखेरि हाम्रो शिव श्रेष्ठ दाई हुनुहुन्छ ओके उहाँको फाइट चाहिँ एकदम कन्ट्रोल छ है एकदम कन्ट्रोल छ अब कतिपय हिरोको चाहिँ नाउँ लिन पनि मन लाग्दैन उहाँले चित्त दुखाउनु होला होइन अनि उहाँसँग फाइट खेल्यो भने चाहिँ बाबु तँलाई म टाउकोमा हान्छु है बाबु भने उहाँलाई टाउकोमा हेरेर बस्यो भने उहाँले तँलाई पिँडोलतिर हिर्काइसक्नुहुन्छ उहाँले त्यस्तो पनि हिरो पनि हुनुहुन्छ होइन उहाँहरू होइन जस्तै अब फाइटको हिसाबले खेल्दाखेरि राय समाल पनि फाइट चाहिँ राम्रो खेल्ने हो होइन तर उसको चाहिँ नि रियाक्सनहरू यताउता एकदम राम्रो छ उसको होइन अलिकति भन्दै राय समालसँग फाइट अघि शिव दाईसँग फाइट कन्ट्रोलमा खेल्नुहुन्छ भन्नुभयो राजदासँग फाइट खेल्दा उसको चाहिँ अलिकति फोर्स बढी हान्ने उसले चाहिँ उसको चाहिँ अलिकति फोर्स बढी हान्ने हुन्छ उसको होइन तर राय पनि राम्रो छ उसँग धेरै फिल्महरू गराएको छु मैले सबैसँग धेरै धेरै फिल्महरू त गराएको छु नगरेको त खासै कोही पनि कहिलेकाहीँ राय समालको रियल फाइट पनि पर्नुभयो पहिला पहिला त उहाँले नि हिर्काउनु भएको छ मलाई उहाँले हिर्काउनु भएको छ उहाँले नि अलिक साउ बिहा त तिरे पनि छु राय समालले रियल लाग्दाखेरिको अनुभव राय समाललाई साउ ब्याज फर्काउँदाको अनुभव अलिकति रमाइलोको तरिकाले अलिक सुन्नु न आज होइन मलाई उहाँले चाहिँ नि एकपटक चाहिँ नि हाम्रो समय पोखरातिरै होला उहाँले नि बिर्सिसक्नु भयो होला होइन हामी पोखरा एउटा सुट गर्दाखेरि उहाँले गजल हिर्काउनु भएको छ मलाई साह्रै हिर्काउनु भयो होइन अनि चोटपटकै लाग्ने गर्दा कि चोटपटक थिएन तर धेरै फोर्स थियो एकदम फोर्स थियो मैले चाहिँ नि फाइटरसम्म के अरे त्यो फाइट डाइरेक्टरसँग पनि कुरा गरेको थिएँ अब मेरो पालो आयो होइन भनिदिनु उसलाई मको भनिदिनु पनि भनेको थिएँ अनि होइन पछि उहाँले चाहिँ होइन त्यसपछि आज फाइट नगरौँ पनि भन्नु उहाँले आज फाइट नगरौँ डरले अब डर लाग्यो त भने आज फाइट नगरौँ भने फेरि पछि चाहिँ हाम्रो कम्प्रोमाइज भयो गरौँ भन्ने कुरा फेरि गरियो होइन त्यो कन्ट्रोल हुनु उहाँदेखि क्या त्यहाँदेखि चाहिँ उहाँ चाहिँ कन्ट्रोल पनि हुनु फेरि जब उहाँको मेरो फाइट गर्छ कन्ट्रोल हुन्छ तर फेरि उहाँ र म चाहिँ एकदमै मिल्ने फेरि है एकदम मिल्ने
रायजी र म चाहिँ एकदम मिल्छौँ उहाँहरूमा एकदम मिल्ने सुटिङमा पनि उहाँको असिस्टेन्ट रोशन रोशन भाइ होइन अनि उहाँले चाहिँ नि रोशन दुइटा कुर्सी ल्याएर राख उता भनेपछि अनि हामी एकदमै गुनगुन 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 गफ मात्रै गरेर बस्ने होइन अनि हामी दुइटा हुँदाखेरि टाइमको पनि थाहा हुँदैन थियो अनि फाइट परे पनि अनि यसो गरौँ भटाभट आउनु भनेपछि फेरि हिर्काइ पनि हाल्ने ए पाटपुट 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 हानिहाल्ने फेरि राएपछि चाहिँ अब त्यो फाइट मास्टरले एउटा कम्पोज गरेर अर्को हिर्काइदिने फेरि कि त्यो त म त्यो भाषा मैले बुझ्थेँ नि त हामी त्यसरी नै फाइट गर्थ्यौँ अब एक्सनको हिसाबमा चाहिँ सबै धेरै हिरोहरू पनि नेपालमा राम्रै छन् एक्सन हिरोहरू राम्रै छन् धेरै राम्रो राम्रो हिरोहरू छन् अब कुनै एउटा समय थियो नि है होइन जति बेला दर्शकले एक्सन मुभीलाई एकदमै मन पराउनु भयो जति बेला राज दाई हुनुभयो विराजी हुनुभयो निखिलजी हुनुभयो हजुर अब त्योभन्दा अगाडिको पुस्ताको कुरा शिवदाईको कुरा हामी गर्न सक्छौँ होइन अहिले चाहिँ अलिकति एक्सन मुभी चाहिँ अलिक कम भएको त्यो बेला चाहिँ एक्सन मुभीलाई हेर्ने अनि एक्सन स्टारलाई हेर्ने भिलेनमा पनि एक्सन गर्ने खालको भिलेनलाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो दर्शकहरूको चाहिँ होइन त्यो बेला पनि हामीलाई मन पराउने दर्शकहरू त व्यापकै व्यापकै थिए मैले अघि नै भने राज समालको फोटो छ शिवश्रेष्ठ फोटो छ भिलेनको छ मुकुन्द थापा छ वाउ खतरा फाइट हुन्थ्यो कि खतरा फाइट के दर्शकले खतरा फाइट छ भनेर उहाँहरू चाहिँ हेर्न जान्थ्यो कि हेर्न जान्थ्यो त्यो समय थियो होइन अनि यो अलिकति हाम्रो चलचित्र मैले भन्नै पर्दा चाहिँ नि यो हावा चाहिँ नि दक्षिणी हावा पनि अलिकति लाग्छ कि हावा लाग्छ भन्छन् नि यो हावा दक्षिणी हावा जस्तै इन्डियन मुभीहरूमा अलिकति त्यस्तो प्रकारको त्यहाँको कस्तो मेकिङ हुन्छ यहाँ त्यस्तै प्रकारको मुभीहरू अलिकति बन्छन् अहिले चाहिँ नि अब जस्तै कमेडी मुभीहरू अलिकति बढी बढेको छ होइन र अहिले फेरि अहिले फिलहालै अहिले हेर्ने भने चाहिँ एक्सन मुभीहरू पनि फेरि सलभल आइरहेको छ केही दिनपछि रिलिज हुँदैछ विराज भट्टको बाह्र गाउँ आउँदैछ होइन समीर भट्टलाई एक्सनमा देखाइएको छ किनभने निखिलजीले बनाउँदै हुनुहुन्छ फेरि एक्सन मुभी बनाउँदै हुनुहुन्छ भनेपछि अब के सम्भवत ती राज दाई पनि फेरि एक्सनमा आउँदै हुनुहुन्छ अब ती पुराना कलाकारहरू फेरि चल्न सुरु गरेका छन् क्या किनभने अब दर्शकको माग के हो भने बरु पुरानो आर्टिस्टहरू चाहिँ नि उहाँहरूको फिल्महरू राम्रो थियो भन्ने भएको हो कि एउटा पुरानो फिल्महरू चाहिँ टाइटलै राम्रो हुन्थ्यो क्या टाइटल पनि राम्रो हुन्थ्यो अनि टाइटल के छ त्यो अनुसार एउटा म्यासेज गएको हुन्थ्यो क्या कथा पनि पूर्ण रूपमा कथा हुन्थ्यो क्या एउटा म्यासेज जाने कथा हुन्थ्यो यसैलाई म अलिक जोड्नुमा लाग्यो होइन नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि मुकुन्द थापा डरलाग्दो मान्छेको रूपमा एउटा पहिचान बनाउनु भयो सुनिल थापा दाईले डरलाग्दो पहिचानै बनाउनु भयो राजेन्द्र खड्गे दाईको अवस्था त्यस्तै भयो प्रकाश पाठक जो हामीसँग हुनुहुन्न उहाँ स्वर्गीय हुनुभयो होइन उहाँले पनि एउटा त्यस्तै बनाउनु भयो टिका पहाडी उहाँले पनि एउटा डरलाग्दो नराम्रो मान्छेको एउटा क्यारेक्टर गर्नुभयो त्यो एउटा जमाना थियो त्यति बेला भिलेन पनि कसलाई लिँदाखेरि चाहिँ त्यो अपोजिटको हिरोसँग राम्रो जम्छ है भन्ने खालको जमाना रायसम्म लिँदाखेरि मुकुन्द थापा सुनिल थापा लिँदा राम्रो हो भन्ने भयो होला शिवश्रेष्ठ हुँदा तर अहिले चाहिँ हिरो पनि चक्लेटी हिरो आयो क्या हो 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 एउटा चाहिँ अब जस्तो भनौँ न अनुविक्रमजी चक्लेटी भिलेन हुनुभयो उहाँ प्रशान्त ताम्राकार दाई हुनुहुन्छ होइन र कमेडियनहरू पनि भिलेनको रूपमा लिन थाल्यो यो के यो बिस्तारै यो परिवर्तन चलचित्र उद्योगमा आएको परिवर्तन भिलेनहरूमा आएको परिवर्तन अनि भिलेन भन्दा नि सिङ्गो चलचित्रमै परिवर्तन आइरहेको छ तर त्यो एउटा परिवर्तन त आयो होइन आज बुद्धि तामाङ नेगेटिभ क्यारेक्टरमा देखिन थालियो क्या हैट भनेर हँसाउने मान्छे नेगेटिभ देखिन थाल्यो क्या अब यस्तो हुन्छ क्या यो चाहिँ नि अब दर्शकले कतिसम्म पचाउने भन्ने कुराहरू हुन्छ क्या कतिसम्म पचाउने त होइन बुद्धि तामाङजीले चाहिँ नि नेगेटिभ गर्नु यो अनौठो कुरा होइन होइन त्यो क्यारेक्टरले उहाँलाई क्यारेक्टरले होइन आउँछ ओ स्क्रिप्ट कसरी लेखियो भन्ने कुराहरू हो क्या होइन नेपालको फिल्म इन्डस्ट्री चाहिँ के भइरहेछ भनेदेखि अब अहिले सजिलो कसरी हुन्छ काम गर्नलाई क्या एउटा ग्रुप छ त्यो ग्रुपमा म यो गर्छु त चाहिँ यसो गर् त भनेर चाहिँ एउटा थोरै बजेटमा मिलाएर हुन्छ कि कसरी हुन्छ कि आफू मिलेर होइन एउटा बनाउन एउटा यो चाहिँ ट्रायल गरिराखेको छ नि त यो होइन अब भोलि यो कुरालाई जनताले कसरी लिन्छ अब नेगेटिभमा सुनिल थापा राख्ने मुकुन्द थापा राख्ने होइन अब अब को राख्ने होइन म त कसो के भन्छु भनेदेखि सौनी कलाकार राख्नुहोस् फिल्म राम्रो बनाउनुहोस् होइन मलाई राख्नुहोस् भन्ने होइन सौनी कलाकार राख्नुहोस् फिल्म राम्रो बनाउनुहोस् र एउटा यस्तो फिल्म बनाओस् कि त्यो फिल्मले चाहिँ नि पैसा पनि कमाओस् न यो त बिजनेस हो नि लगानी हो नि त लगानी गरिसकेपछि चाहिँ राम्रो फिल्म बनोस् भन्ने मेरो धारणा हो होइन र चेन्जको कुरा छ म चाहिँ कस्तो हो भनेदेखि चेन्ज चाहिँ आउनुपर्छ है चेन्ज आउनुपर्छ नि जस्तै हिजो हामीभन्दा सिनियर मान्छेहरू थियो हामीले चेन्ज ल्यायौँ होइन अब हामीले केही समयसम्म हामीले योलाई हामीले बोकेर कुद्यौँ भनेदेखि अब हामीभन्दा पछाडि पनि त्यस्तो व्यक्तिहरू त्यसले बोकिरहेको त्यसले कुदोस् न होइन यो चाहिँ चेन्ज हुँदै जानुपर्छ नि होइन
यो चाहिँ यो यो चाहिँ अब राजनीति गरे जस्तो चाहिँ होइन अब मै प्रधानमन्त्री हुनुपर्छ मैले चलाइरहनुपर्छ यो देश मेरै हो भनेर त्यो होइन कि फिल्म इन्डस्ट्री मेरो होइन हाम्रो होइन यसलाई चाहिँ नि चेन्ज गर्दै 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 लानुपर्छ चलाउनुपर्छ यसलाई राखिरहनुपर्छ भन्ने मेरो चाहिँ मान्यता त्यो हो। अब नेपालमा जति कलाकारले भिलेन हुनुभयो होइन यहाँलाई मनपर्ने भिलेन को हुनुहुन्छ? मनपर्ने म मेरो रेस्पेक्टेड दाई हुनुहुन्छ सुनिल दाई पनि हुनुहुन्छ मभन्दा सिनियर हुनुहुन्छ उहाँलाई म मन पराउँछु होइन र जति मेरो समकालीन मेरो साथीहरू हुनुहुन्छ उहाँ सबै मसँग म सबैलाई मन पराउँछु यो त मेरो एउटा घर हो होइन घर हो यसलाई चाहिँ नि म यसलाई मन पराउँछु यसलाई मन पराउँछु यसको नाउँ चाहिँ यसको नाउँ लिन्न भन्दा पनि मान्छेले चाहिँ नि अहिले के सोच्छन् भनेदेखि जस्तै अघि हामीले कुरा गर्दा पनि एक दुईजनाको नाउँ छुट्यो भने पनि ए फलानुले त मेरो नाउँै लिँदैन नाउँ लिँदैन भने चित्त दुखाइ हुन्छ नि तर यहाँ त बिजु त एउटा चाहिँ मेरो विषयमा कुरा गर्न आएपछि मैले त मेरो विषयमा कुरा गर्नु पर्यो होइन तर रेस्पेक्टेड दाई सुनिल थापा उहाँले पनि धेरै राम्रो काम गर्नु भएको छ होइन अब यो नेगेटिभ रोल गर्ने धेरै साथीहरू हुन्छ होइन उहाँ सबैलाई मन पराउँछु ठिक छ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाले काम गर्न जाने हो होइन मैले एउटा हिन्दी फिल्म हेरेको थिएँ खलनायक खलनायकमा चाहिँ सञ्जय दत्त खलनायक हुन्छ ज्याकी साहब इन्सपेक्टर होइन त्यहाँ एउटा डायलग छ क्या दाई हरेक खलनायकभित्र पनि नायक हुन्छ त्यो डायलग होइन तपाईँ पनि मैले खलनायकको रूपमा मैले चित्रण गरिरहेको छु होइन तपाईँभित्रको नायकत्व चाहिँ के हो जस्तो लाग्छ दाइ तपाईँ पनि एउटा खलनायक तपाईँभित्रको तपाईँ एउटा खलनायकभित्रको नायक चाहिँ के हो जस्तो लाग्छ आफूलाई यो के छ भने खलनायकभित्रको नायक भने फेरि मैले अर्को एउटा कुरो याद आउँछ होइन यो सत्ययुगदेखि नै यसो हेर्दै जाँदाखेरि होइन राम भगवान् भनेर हामी मान्छौँ राम त भगवान् हो राम भगवान् कसरी हुनुभयो भन्दा रावणलाई मारेर रावण को हो त भन्दा त्यो त खतरा मान्छे हो खलनायक राक्षस भन्थ्यो त खलनायक हो नि त त्यो एउटा खलनायकको अन्त्य कसले गर्यो रामले गर्यो होइन राम चाहिँ भगवान् भए यदि त्यो रावण थिएन भने राम त राम हुँदैन थियो नि त सायद होइन त्यो रावण त नायक हो मुकुन्द थापा पनि नायक हो क्या म भएर त हिरो हिरो हुनु पाएको छ नि त होइन मलाई दिएको सजाइले हेर्दा नि हिरो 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 भनेको छ नि त मान्छेले त्यो भएर चाहिँ नि मभित्र भएको नायकत्व मभित्र भएको भने कस्तो भने म मान्छे एउटा हो म अरूको दुःख बुझ्छु अरूलाई सहयोग गर्न चाहन्छु म होइन म दिन दुःखी पीडितलाई मैले जे जति सक्छु त्यो सहयोग गर्छु म होइन मैले के सक्छु मेरो हैसियत के छ त्यो अनुसार म चाहिँ समाजमा एउटा सामाजिक प्राणी भएर कतिको नायक बन्ने प्रयास गर्नुहुन्छ एकदमै एकदमै मलाई नाउँ चाहिएन म चाहिँ दुखीको सेवा चाहिँ गर्छु बस मलाई त्यति नै हो मैले जे जे छ जस्तै मैले बिरामी भेटेँ भने त्यसलाई म अस्पतालसम्म पुर्याएको हुन्छु होइन त्यसलाई एउटा यो यो खलनायकभित्रको नायक चाहिँ अहिले तपाईँले बोलेको हो भोको पेटलाई म इच्छा खान दिन्छु तिर खायो भनेदेखि एक बोतल पानी त खुवाउन सक्छु नि होला मैले उसको घरमा धारो राख्न सक्दिनँ होला तर तिर्खाएको बेलामा एक बोतल पानी चाहिँ म खुवाउन सक्छु एकदमै त्यो त्यो बेलाको त्यो बेला पानीको महत्त्व कति हुन्छ त्यति बेला त पूर्ण बिरामीलाई मैले चाहिँ नि अस्पतालको पूर्ण खर्च त दिन सक्दिनँ होला उठाएर यता गरेर उता गरेर रोइ कराइ गरेर अलिकति पैसा जम्मा गरेर त्यसको उपचार त थोरै त गर्न सक्छु होला एकदम सही होइन पढ्न नपाएको मान्छे हुन्छ नि त्यो पढ्न नपाएको मान्छे होइन त्यो मान्छेलाई मैले कपी मात्रै किनिदिएँ भने पनि कपी किनिदिएँ एउटा स्कुलमा लगेर मैले भर्ना गरिदिएँ होइन उसलाई एउटा कलम मात्रै दियो भने उसको अप्ठ्यारो आपत परेको र त्यसलाई खाँचो भएको भने एउटा कलमले धेरै ठुलो काम गर्यो भनेपछि म सानो कुराले भए पनि त्यसलाई चाहिँ नि सहयोग गर्न चाहन्छु बस त्यति मात्र हो अहिले पनि मैले धेरै विद्यार्थीहरू पढाइरहेको छु काठमाडौँ पढाइरहेको छु हो त किनभने मेरो साथीहरू छन् साथीहरू भन्छन् ल है तपाईँको एक दुईजना बच्चाहरू छन् पठाउनुहोस् म पढाइदिन्छु पठाइदिएको छु पढिरहेको छन् मैले भनिदिएर कोही विद्यार्थी गरिबले पढ्न पाउँछ किन नपढ पढ पढ उसको भोलि भविष्य बन्छ भने होइन मभित्र भएको कुरा चाहिँ त्यही हो खलनायक मुकुन्द थापाभित्रको यो नायकत्व होइन दाइ फिल्ममा चाहिँ म एकदम अन्याय गर्छु तर म रियल लाइफमा चाहिँ अन्याय चाहिँ सहन सक्छु म अब यहाँ अलिकति भाउजूलाई जोड्न चाहेँ भाउजूसँग भगवान् भाउजू भाउजू गरेर सोध्नु मजा हुन्थ्यो होइन बाहिरको मान्छेले भन्दाखेरि त भाउजूलाई भन्दा त कसैले रेपिस्टको बुढी भन्ला फिल्मभित्र त त्यो कसैले गुन्डाको वाइफ भन्ला कसैले एकदमै त्यो नराम्रो मान्छेको होला होइन अनि भाउजूले चाहिँ कहिलेकाहीँ भन्नुहुन्न मलाई त फलनाले यसो भन्यो फलनाले यसो भन्यो त्यस्तो नगरिदिनु न भन्दैन भन्नुहुन्न पहिला त उसलाई अप्ठ्यारो लाग्थ्यो अप्ठ्यारै माने उसले अप्ठ्यारै माने हो होइन होइन अझ कसैले त छ्या यो त भिलेनको सुहानी पनि भन्दैला नि त होइन छ्या यो त भिलेनको सुहानी भनिदियो भने के गर्ने त्यही त मैले उसलाई भनिसकेँ कि यो त रियल हो है रियल है त्यही भएर लगाइदेखिसक्नु नानी रेलमा म तिम्रो हिरो हिरो
तिमी मेरो हिरोइन हो होइन, यो रिल हो, अरूको कुरा नसुन, मात्र तिमीले कलाकारको श्रीमती भन्ने गर्व गर। दुःख सुख हाम्रो आफ्नै ठाउँमा छ, तर तिमी कलाकारको श्रीमती हो है, सम्झाउँछु म यसरी। सजिलै सम्झिनुहुन्छ? सम्झिन्छ नि, हामी त एक एक रथका दुई पाङ्रा हो, सम्झिनै पर्यो नि। एउटा पाङ्रा पञ्चर हुन पाइन्छ, पञ्चर भए पनि गिर्सिनै पर्छ एकदमै होइन। अब मसँग केही फोटोहरू छन्, चिन्नुपर्छ है त। ओके, अब यहाँलाई पहिलो क्वेसन यसले उहाँ दाइले यसरी लिनु पर्यो, हेर्नु पाइएन। अब म क्लु दिन्छु, उहाँ नेपाली चलचित्र उद्योगको सफल कलाकार मध्येकी एक हुनुहुन्छ, वरिष्ठ कलाकार, पुरानो कलाकार हजुर। उहाँलाई महिला हास्य कलाकार रूपमा पनि चिनिन्छ उहाँ। अब यहाँले नाम भन्नु पर्यो। त्यसो महिला हास्य कलाकार भनेपछि बसुन्धरा दिदी हो क्या हो? मैले त्यस्तोलाई बसुन्धरा दिदी हुनुपर्छ पक्कै भने। स्योर? एकदम स्योर। ओके, हेर्नुहोस् त, वाह, एकदम सही जवाब दिनु दिजु दिजु, म सम्मान गर्छु। अब सेकेन्ड क्वेसन यसलाई चाहिँ दाइले यसरी लिनु पऱ्यो, उहाँ चलचित्र उद्योगका सफल कलाकार, उहाँलाई पहिचानको हिसाबले हास्य कलाकारको रूपमा चिनियो, तर अभिनयको हिसाबले एकदमै मन छुने अभिनय, हास्य कलाकारको रूपमा पनि मन छुने, प्लस राम्रो रोल, सिरियस रोल पनि त्यत्तिकै राम्रो गर्ने कलाकार हुनुहुन्छ उहाँ, वरिष्ठ हास्य कलाकार हो तर हुनुहुन्छ, हुनुहुन्छ, अहिले हुनुहुन्छ, हुनुहुन्छ। ए हे हे हे, दुईजना मध्ये मैले एकजनालाई छान्न पर्ने हुन्छ है? कोलाई छान्नुहुन्छ? होइन, कि मदन दाई हो कि हरिवंश दाई हो यो है? दुईजना भन्नुभयो, ल भन्नुहोस् को हुनुहुन्छ? मनछुनी होइन त, मनछुनी भुँडी पनि अलिक प्यात्त प्यात्त भएको हो कि? त्यो त भन्दिनँ, त्यो त भन्दिनँ, मलाई मार्नुहुन्छ भेट्यो भने। भनेपछि मेरो एकदम आदरणीय दाई हुनुहुन्छ है, मलाई एकदम माया गर्ने दाई हुनुहुन्छ उहाँ होइन? हरिवंश दाई हो कि? हो, स्योर? मलाई त हो जस्तो लाग्यो है, हो पक्कै होला। यदि हरिदाई हुनुहुन्छ भनेदेखि हरिदाईसँग भेट, म के भन्छु त तपाईँलाई, मुकुन दाई त भुँडी त प्याता प्याता भएको भन्छ है त, आदरणीय दाई एकदम, एकचोटि हेर्नुहोस् त, ल मैले भने नि एकदम सही जवाब। एउटा कुरो उधार है, हरिदालाई भेटेको बेला मुकुन्द दाईले भुँडी प्यात्ता प्यात्ता भएको मान्छे होइन, होइन, पहिला चाहिँ भुँडी ठुल्थ्यो नि उहाँको त, अहिले पनि ठुलो छैन, एकदम मेन्टेन गर्दा दाईले एकदमै सही जवाब दिनुभएको छ। अब अर्को क्वेशन यहाँको लागि, उहाँ नेपाली चलचित्र उद्योगका सुपरस्टार, एक्सन स्टार धेरै हुनुहुन्छ हजुर, उहाँ हजुर सुपरस्टारको रूपमा पनि पहिचान, एक्सन स्टारको रूपमा पनि पहिचान, सुपरस्टार पुरानो पुस्ता, सुपरस्टार पनि हुनुहुन्छ उहाँ होइन, एक्सन स्टार पनि हो, एक्सन स्टार पनि हुनुहुन्छ, एक्सन स्टार होइन त, शिवदाई, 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 स्योर? स्योर, अरू भन्नै पर्दैन, पर्दैन, हेर्नुहोस् त, दाई सुपरस्टार, एक्सन स्टार, हेर्नुहोस् त, एक्सनहरू शिवदाई है पक्कै भने, वाह, साईराम, साईराम होइन, साईराम, दाई शिवदाई। नेपाली चलचित्र उद्योगमा एक्सन सुरुवात गर्ने सम्भवतः शिवदाले क्रिएट जान्छ होला होइन? एकदमै एकदम, उहाँ चाहिँ नि एकदम राम्रो फाइट गर्नुहुन्छ, एक्सन एकदम राम्रो गर्नुहुन्छ दाई, मेरो प्रिय दाई, एकदम प्रिय दाई। ओके, अब अर्को क्वेसन है त हजुर यहाँको लागि, ओके, उहाँ नेपाली कलाकार हुनु त कहिलेकाहीँ नेपाली हो कि होइन भन्नेमा नि एउटा विवाद आउँछ, राम्रो गायक हो उहाँ, राम्रो गायक, र उहाँले दुईवटा नेपाली चलचित्रमा काम गर्नुभएको छ हजुर, तर उहाँको पहिचान गायक, उहाँको छोराले नि गाना गाउनुहुन्छ है, उहाँको श्रीमतीले गाना गाउनुहुन्छ है, उहाँ नेपाली हो पनि भन्नुहुन्छ होइन पनि भन्नुहुन्छ, घर फेरि त्यो कोशी ब्यारेजतिर घर पनि छ भन्नुहुन्छ उहाँले होइन त, होइन त भन्नुहुन्छ, उदित नारायण, उदित नारायण झा, स्योर? झा, स्योर, अब चाहिँ आयो कन्फर्म, हेर्नुहोस् यही हो, यस, सही जवाब। उहाँले चाहिँ पिरती र कुसुमे रुमाल नामक चलचित्रमा काम गर्नुभएको हो। अब अर्को क्वेसन, उहाँ नायिका, नायिकामा एक्सन स्टार, एक्सनमा राम्रो गर्ने नायिका भनेर पहिचान छ उहाँको, एक्सन स्टार, नायिका, एक्सन स्टार होइन, फिल्म पनि बनाउनु छ कि? बनाउनुहुन्छ, रेखा थापा, स्योर? स्योर, हेर्नुहोस् त, यस, रेखा थापा, एकदम सही जवाब। अब यहाँलाई अन्तिम क्वेसन, भिलेनलाई भिलेन, उहाँ नेपालको एकदम लोकप्रिय चर्चित भिलेन हुनुहुन्छ हजुर, बस त्यति मात्रै हो, यति भनेपछि नि काफी हुनसक्छ, चिनो फिल्ममा खेल्ने मान्छे हो कि जस्तो लाग्छ? भन्दिनँ, सुनिल थापा दाई हो,
सुनिल थापा दाइ हो कन्फर्म कन्फर्म हो लोकप्रिय भिलेन भनेपछि त होइन पुरानो पुस्ताको भनेपछि त सुनिल दाइ एकचोटि हेर्नुहोस् त सुनिल दाइ राते काइला सही जवाब एकदमै रमाइलो कुराकानी भयो मुकुन्द दाइ समयको लागि एकदमै हाम्रो टिम यहाँप्रति आभारी छ यहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना धेरै धेरै धन्यवाद र अन्तिममा यहाँलाई चाहिँ हामीले एउटा गिफ्ट हाम्रो यो कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट ह्याप्पी दसैँ दाइलाई यो बडा दसैँको तिहारको शुभकामनाका साथ कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट सानो उपहार यहाँलाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद यहाँहरू पनि कञ्चनजङ्घा धुप बाल्नुहोस् दसैँ तिहार मनाउनुहोस् र भगवान्लाई खुसी बनाउनुहोस् थ्याङ्क यू दर्शकबिन्द आजको कार्यक्रममा वरिष्ठ कलाकार मुकुन्द थापासँग रमाइलो कुराकानी भयो उहाँको विगत वर्तमान सबै रमाइलो कुराकानी भयो मुकुन्द दालाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु हस्त नमस्ते बाबाई लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ